Hello everyone. Welcome to the online session organized by Thames International College. Thames International College has been organizing this sort of online session since the lockdown started, and we have been calling different people from different fields so that we can get knowledge from them in different fields. And today we are here with the theme of the Age of Young Entrepreneurs, and we have two young entrepreneurs from around Kathmandu Valley with us here today. And they are Mr. Rajiv Sai, he is the CEO of Chiyaghar, and Mr. Pranav Kafle, he is the CEO of Sofaluga. So I'd like to welcome both of you today. Thank you for being with us here today. Thank you for having me. Thank you so much. Yes. So I'd like to ask Mr. Rajiv Sai first the question, like Chiyaghar, Chiyaghar bhanne concept, like tapailai exactly kahan bata shuru bhayo? तपाईँको जर्नी लाइक के भयो अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अब चिया घर चाहिँ खोल्नु पर्यो भन्ने खालको इन्सपिरेसन आयो. थ्याङ्क यू स्वीकारजी, होइन सबैभन्दा सुरुमा त मलाई यो प्रोग्राममा बोलाएकोमा. अब चियाघरको कुरा गर्दाखेरि चाहिँ अब यो आइडिया कसरी आयो भन्दाखेरि के गरौँ न त भनेर सोचले नै यो आइडिया आएको. होइन अब ब्याक इन टाइम अब एउटा बेरोजगार जस्तै थियौँ भनौँ न, किनकि त्यति बेला म ट्राभल इन्डस्ट्रीमा अलिकति थिएँ होइन, अनि त्यति बेला चाहिँ एउटा सर्टेन टाइमको लागि केही हुन्छ नि गरौँ न भन्दाखेरि त ल एउटा चिया पसल खोलौँ न त भनेर आएको यो आइडिया होइन. सो बेसिकली सुरु गर्दा यो एउटा चिया घर होइन, एउटा चिया पसल मात्र थियो, सानो एउटा चिया पसल थियो होइन. अनि त्यो पछि बिस्तारी जुन त्यो चिया पसलको टेस्टले अथवा त्यहाँको इन्भाइरोमेन्टले बिस्तारी मान्छेहरूलाई जसरी इन्फ्लुएन्स गर्दै गयो, जस्तो हाम्रो क्रेज बढ्दै गयो, त्यसपछि बल्ल एउटा के भनौँ एउटा हाम्रो पनि आँट हामीले गर्दै आएको कामले रमाइलोले गर्दाखेरि चाहिँ चिया घर सुरु भएको हो. अनि चिया घरको आइडिया चाहिँ अब यो चाहिँ राइट आइडिया हो जस्तो चाहिँ कतिखेर लाग्यो? लाइक स्टार्ट गर्दैखेरि त त्यो हुन्छ नि त्यो लाइक यो नचल्न सक्छ खालको त्यो हामीसँग डिफ्रेन्ट ब्यारियर्सहरू आउँछ नि त केही कुरा स्टार्ट गर्दाखेरि, तपाईँलाई चाहिँ यो राइट आइडिया नै हो कि क्या भन्ने कतिखेर लाग्यो त्यो? अब फर्स्ट अफ अल त चिया भनेको चाहिँ अब नेपाली कल्चरमै छ होइन, सबैले अब बिहान बेलुका दिउँसो चिया नै खाइरहेको हुन्छ होइन. सो यो एउटा डाउन साइड बिजनेस हुन्छ जस्तो चाहिँ सुरुमा लागेको थिएन. सो एकदम आँट आएको थियो त्यतिखेर चिया पसल खोल्नको लागि होइन. अनि बिस्तारी अब चियामा अब केही राम्रो कुरा गर्न सक्यो भने, किनकि लिटरली भन्ने हो नि हामीले धेरै चिया पसलमा गएर धेरै खालको प्रब्लमहरू फेस गरिरहेको छौँ रिगार्डिङ हाइजिन होइन, एउटा स्पेस इन्भाइरोमेन्ट होइन. अनि त्यो खोज्नको लागि हामी जाने भनेको कफी सपहरू जस्तो ठाउँहरू हुन्थ्यो होइन, जुन चाहिँ एक्सपेन्सिभ हुन्थ्यो, हामी जस्तो युथको बजेटमा पर्दैन थियो होइन. सो यही कुरोले गर्दाखेरि चाहिँ चिया घर खोल्दाखेरि राम्रो एउटा इम्प्याक्ट पर्छ होला मार्केटमा, किनकि एफोर्डेबल छ, राम्रो इन्भाइरोमेन्ट हुन्छ, जुन प्रब्लम अरू युथहरूले फेस गरिरहेछ त्यो कुरोको एउटा सल्भ हुन्छ यहाँनिर भनेर चाहिँ हामीले अब फर्स्ट खोल्दैखेरि त होइन, तर खोल्दै गएपछि बिस्तारी एउटा इभल्भ हुने पिरियडमा चाहिँ हामीले बिस्तारी थाहा पाउँदै गएर यसलाई चाहिँ एक्सपान्ड गर्दै आएको छ. अनि यो स्टार्ट गर्दाखेरि तपाईँलाई लाइक कुनै ब्याकल्यासेसहरू आउँछ नि त्यो चिया पसल खोल्दैछ भन्ने चाहिँ हाम्रो सोसाइटीमा त अब त्यो हुन्छ नि अरूले चाहिँ के त्यो गरिसक्यो त यति पढेर चिया पसल खोल्छस् खालको हुन्छ नि त्यो त्यो त्यस्तो आयो तपाईँलाई कुनै समयमा अनि कसरी डिल गर्नुभयो त्यसमा? अब त्यस्तो त अभियसली आइहाल्छ है रिगार्डिङ, अब सबैको थट फरक फरक हुन्छ होइन, सबैको आफ्नो थिङ्किङ हुन्छ होइन, त्यही भएर त्यस्तो कुराहरू त आउँछ. तर अब आफू केही गर्न आँटिसकेपछि अब त्यस्तो कुराहरूलाई नेग्लेक्ट गर्नुपर्छ क्या, पोजिटिभ कुराहरू लिने हो, केही सिकिन्छ भने सुन्ने हो होइन, अनि त्यो नराम्रो कुराहरूलाई दिमागमा लिनु हुँदैन, किनकि आफू आफ्नो भिजन आफ्नो एउटा के भन्छ अरे पाथतिर एकदम कन्सन्ट्रेटेड हुनुपर्छ. त्यस्तो कुरा सोच्न थाल्यो भने चाहिँ अलिकति पछाडि धकालिन्छ कि भन्ने चाहिँ सोध्छु क्या म चाहिँ. अनि यो रेस्टुरेन्ट बिजनेसमा आउँदाखेरि तपाईँले स्टार्टिङमा के अरे चिया पसल सहित रेस्टुरेन्ट पनि खोल्न आँट्नु भएको थियो भन्ने मैले सुनेको थिएँ, त्यो एउटा पोडकास्ट हेरेको थिएँ मैले. अनि तपाईँले त्यो खोल्दाखेरि अनि पछि त्यो रेस्टुरेन्टको आइडिया ड्रप गर्नुभयो अनि चिया घरमा लाग्नु भएन. त्यो चिया घरमा त्यो लाग्नुको मेन रिजन के थियो र रेस्टुरेन्टमा चाहिँ त्यो हुन्छ नि के देख्नु भएन त्यो जुन चाहिँ चिया घरमा थियो? अब जस्तो कि मैले सुरुमै भनिहालेँ होइन, चिया इज चिया हाम्रो ट्रेडिसन जस्तो भयो क्या, जुन चाहिँ बिहान बेलुका दिउँसो गयो होइन. अब त्यही कारणले अब सँगसँगै जाँदाखेरि मैले चाहिँ
यता चिया घरतिर चाहिँ अलिक राम्रो फ्युचर देखेँ, किनकि अब जुन बाहिरतिर राम्रो एउटा स्ट्यान्डर्ड टाइपको टी सपहरू छैन, राम्रो स्ट्यान्डर्डको राम्रो क्लिन खालको होइन, सफा खालको छैन, त्यो कुरो चाहिँ यता देख्दै गएँ। जबकि रेस्टुरेन्टमा चाहिँ मैले धेरै प्रब्लमहरू मात्र देख्दै गएँ कि, अब रिगार्डिङ अपरेसनको कस्टहरूदेखि लिएर होइन, त्यहाँ आउने कस्टमर्सहरूको अब एउटा स्टे टाइमदेखि लिएर इभन प्रफिटको आधारमा हेर्दाखेरि पनि होइन, मैले चाहिँ यता टीकै लाइनमा राम्रो ऊ देखेँ। अनि बिस्तारै स्टडी गर्दै जाँदाखेरि अब टीमा जुन टाइपको एउटा इफोर्टहरू हुन्छ नि, त्यो चाहिँ रेस्टुरेन्ट लाइनभन्दा अलिकति कमै लाग्छ कि जस्तोहरू पनि लाग्यो होइन। सो मैले चाहिँ रेस्टुरेन्टको लिटरली ड्रप आउट गरेर चिया लाइनै चाहिँ कसरी हुन्छ, कति राम्रो बनाउन सकिन्छ होइन, एउटा अब सोचले नै यसरी अगाडि बढ्दै आयो रेस्टुरेन्टलाई छोडेर। तपाईँकोमा मटका छ नि, मटका त इनिसियल प्लानदेखि नै थियो कि, त्यो बिस्तारै डेभलप हुँदै गएपछि ए मटकामा झन् खतरा हुन्छ कि क्या भन्ने खालको आएको नि? होइन, यो मटका चाहिँ हाम्रो इनिसियल्लीदेखि नै थियो, किनकि अब समथिङ न्यू गर्दै थियो हामीले, अब चिया पसल भनेर होइन, नर्मली अरू चिया पसल जस्तो खोलेको भए त अभियसली हामी पनि अब त्यही लेभलमै हुन्थ्यौँ होला होइन। सो वे ट्राइङ टु गिभ समथिङ न्यू भनेर चाहिँ हामीले मटका चिया लिएर आयौँ होइन। त्यति बेला पनि मटका चिया नेपालमा हाम्रो बाहेक अरू ठाउँमा पनि पाउँथ्यो होइन, बट त्यो ठाउँमा भन्दा हाम्रोमा चाहिँ के चिज राम्रो हुनु पर्यो त्यो मटका, किनकि अन्तरी पाइन्छ त भन्दाखेरि चाहिँ हामीले एउटा फ्लेभर, नयाँ टीको फ्लेभर पनि दियौँ होइन। त्यसरी चाहिँ हामीले मटका चाहिँ सुरुदेखि नै स्टार्ट गर्दैदेखि नै हामीले मटका चिया चाहिँ राखिरहेका थियौँ। यो सिइओ हुनुको जर्नीमा चाहिँ तपाईँको जर्नी कसरी स्मुथली फ्लो भइरहेछ अहिले, अहिलेसम्म तपाईँले के एक्सपिरियन्स गेन गर्नुभयो कि त्यो सेयर गर्नु न हामीसँग। अब बेसिकली भन्दा त सुरुमा चिया पसल सुरु गरेको है हामीले, यस्तो सिइओ बोर्ड अफ डाइरेक्टर होइन या म्यानेजर भन्ने कुरो केही थिएन है। सुरु हामीले गर्दाखेरि चिया पसल थियो, म थिएँ, मेरो साथीभाइहरू हुनुहुन्थ्यो, सातजना जति थियौँ हामी। लिटरली हामी बिहानदेखि बेलुकासम्म त्यहीँ बसेर काम गर्थ्यौँ। मेरो घर चिया घरबाट 5 मिनट पर हो हिँड्दै जाँदाखेरि होइन, तर म घर लगभग 2 वर्षसम्म गइनँ, लगभग 2 वर्षसम्म घरै गइनँ कि, लिटरली म चिया घरमै हुन्थेँ, बिहानदेखि बेलुकासम्म चिया घरमै हुन्थ्यो, सबैजना त्यहीँ काम गर्थ्यो, त्यहीँ रमाइलो लाग्थ्यो क्या। अनि बिस्तारी अब यो अब त्यतिमै अड्किने कि अब हामी डेभलप गर्नेतिर लाग्ने भनेर एकचोटि हामी कुरा गर्न बस्दाखेरि बढाउँ न त, हाम्रो यत्रो कस्टमरहरू आइराख्नु भएको छ, यत्रो ऊ भइरहेको छ, ल बढाउँ न त भनेर त्यति बेला चाहिँ हामीले इनिसियली यसलाई एज अ कम्पनी फर्म गऱ्यौँ होइन, यसलाई राम्रो एउटा नाम दियौँ, राम्रो एउटा इन्भेस्टमेन्टहरू खोज्यौँ होइन, त्यसपछि ल अब यसरी काम गरौँ है त भनेर हामीले सोच्यौँ होइन। त्यसपछि अनि त्यति बेला बल्ल अनि आएर हामीले इन्भेस्टरहरू खोज्यौँ, अहिले हाम्रो लगभग 12 जनाको इन्भेस्टमेन्ट छ होइन, त्यसपछि बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, अनि त्यसपछि एज अ सिइओ मैले कम्पनीलाई अपरेट गरिरहेको छु। त्यसपछि आएर हामीले 2 अरू थप आउटलेट खोल्यौँ, 2 आउटलेटलाई अपरेट गर्न अपरेसनल म्यानेजर राख्यौँ, त्यसपछि आउटलेट सुपरभाइजर, अनि बिस्तारै बिस्तारै एउटा फेजमा चाहिँ हामीले डेभलप गर्दै ल्यायौँ, र भोलिको दिनमा चाहिँ यस्तै डेभलपमेन्टलाई इन्क्लुड गर्दै अरू अरू कुरोहरूलाई चाहिँ जोइन गर्दै जाने विचार छ हाम्रो। हामी जेनरली युथहरू चाहिँ आइडिया सोध्छौँ अनि एक्ट गर्नु पर्यो भन्ने हुन्छ, तर त्यो आइडियामै सीमित हुन्छ कि, अनि तपाईँले चाहिँ एक्ट गर्नुभयो है, अनि त्यो एक्ट गर्दाखेरि तपाईँले त्यो स्टार्टिङमै तपाईँले भन्ने तपाईँ चाहिँ स्मुथली अगाडि एउटा वान स्टेप एट अ टाइम जानुभयो नि तपाईँ, कि लाइक हामी त यसो हेर्छौँ अन्त चाहिँ ला त्यो रेजिस्टर कसरी गर्ने थाहा छैन, इन्भेस्टर कसरी ल्याउने थाहा छैन, त्यसै कसरी खोल्ने यताउति भनेर सोच डिफ्रेन्ट कुराहरू सोचेर हामी त हुन्छ नि रोकिन्छौँ कि त्यो बाटोमा, त्यो त्यसरी नरोकिनु परोस् न कसरी नरोकिने भन्ने कुरालाई चाहिँ लाइक कोही यङ इन्टरप्रेनर जसले त्यस्तो सोचिरह होला अनि गर्नलाई चाहिँ हिचकिचाइरह होला क्या त्यस्तो मान्छेहरूले, तपाईँ के भन्नुहुन्छ यसको लागि? त फर्स्ट अफ अल कुरो के भन्दाखेरि चाहिँ अब सबैभन्दा ठुलो कुरो भनेको यहाँनिर चाहिँ के पर्छ भने एजुकेसन है, केही गर्नलाई आँट्नु पर्यो, किनकि आइडिया र नलेज प्रायः जस्तो सबैको दिमागमा हुन्छ, केही न केही कुरोको हुन्छ। अनि पहिलो कुरो त कन्फिडेन्ट हुँदैन है, किनकि अब कति कुरोले पछाडिबाट ढकालिरहेको हुन्छ, के भन्दाखेरि यो काम सानो, यो काम ठुलो, यो काम यस्तो, यो काम उस्तो भनेर होइन, त्यस्तो कुरोहरू सोच्नु भएन भने त अघि चाहिँ भने जस्तो नेगेटिभ कुरोहरूलाई दिमागमा आउनै दिनु भएन, पोजिटिभली जानु पर्यो, एकदम कन्फिडेन्ट हुनु पर्यो, र भएको आइडियालाई चाहिँ भोलि पैसा पुग्दैन कि भोलि मान्छे भेटिँदैन कि भन्ने कुरो चाहिँ अब त्यस्तो हुँदैन कहिले पनि। तपाईँ सुरुमा काम गर्नु पर्यो, तपाईँको प्लान अगाडि ल्याउनु पर्यो, तपाईँको आइडियाज अगाडि ल्याउनु पर्यो, एक न एकजना त भेटिहाल्छ, अभियसली यो नभेटिने कुरै हुँदैन क्या।
सो बिस्तारै आफ्नो प्लानमा पुरै पेसेन्स भएर फेरि चाँडै पनि भेटिँदैन, आजको भोलि भोलिको पर्सि भन्ने कुरै हुँदैन यहाँनिर, एकदम पेसेन्स भएर मजाले टाइम लिएर होइन नआत्तिकन नहडबडाइकन आफूमा कन्फिडेन्ससँग अगाडि बढिराख्नुपर्छ, एक न एक दिन त अभियसली एउटा न एउटा चाहिँ भेटिन्छ के त। अब यो कोभिड 19 को सिचुएसन छ होइन, अहिले अहिले मेबी सबै संसारभरि नै बिजनेसहरूलाई केही डिस्ट्रप्सन भइरह होला, चिया घरको डिस्ट्रप्सन चाहिँ अहिले कस्तो लेभलमा छ, के भइरहेछ, र पोस्ट कोभिड चाहिँ चिया घरको के प्लान छन् त्यो, सो द्याट यो हुन्छ नि यो सिचुएसनलाई ओभरकम गर्न सकियोस् भन्ने खालको। अब फर्स्ट अफ अल त चिया घरको अब सुरुदेखि नैको प्लान चाहिँ अलिकति यस्तो टाइममा आएर हेल्पफुल हुने खालको चाहिँ बनाएको थियौँ क्या अरे हामीले होइन, त्यही भएर अहिले चाहिँ हामीलाई लाइक लिटरली अहिले चल्नको लागि चाहिँ त्यति ऊ परेको छैन, किनकि अब यस्तो बेलामा हेर्नुहुन्छ भने त रेस्टुरेन्ट लाइन होइन, होटेल लाइन, ट्राभल इन्डस्ट्री र एयरलाइन्स त टोटल्ली डाउन छ होइन, ब्याङ्करप्ट हुने बेला भइसकेको छ होइन, तर सुरुदेखि नै हामीले चाहिँ एउटा क्यापिटल एमाउन्ट रिजर्भ फन्ड भनेर चाहिँ सुरुदेखि नै छुटाइरहेको एमाउन्टहरू थियो होइन, त्यसरी हामीले सेभ गर्दै आएको एमाउन्टहरू थियो, सबै प्रफिट बाढी नहालेर राखेको कुराहरू थियो होइन। अब यसले गर्दाखेरि चाहिँ कोभिड 19 गर्दाखेरि चाहिँ जुन यति महिना बस्नु पर्यो होइन, यति बेला पनि हामीले अब जस्तो कि अपरेसन फिक्स अपरेसन कस्टहरू हुन्छ होइन, त्यो चाहिँ हाम्रो लसै जस्तो पनि हो, पे गरिराख्नु पर्ने हुन्छ, रेन्टहरू भयो, स्टाफको स्यालेरीहरू भयो होइन, त्यसलाई त हामीले कतैबाट पनि कट अफ गर्न मिल्दैन, त्यो चाहिँ हाम्रो एउटा टाइपको अफ लसै हो होइन, तर स्टिल हामीले अहिलेसम्म म्यानेज गरिरहेका छौँ होइन, चलाइ पनि राखेका छौँ। अब यसपछि चाहिँ आएर के हुन्छ भने चाहिँ अब कोभिड 19 हामीलाई अलिअलि लेसन्सहरू पनि सिकायो, अब थियो प्रब्लम पनि थियो, तर अब भोलिको दिनमा गएर टेक अवे डेलिभरीहरू अलिकति त्यसलाई अलिकति प्राथमिकता दिनुपर्छ कि भन्ने कुरोहरू देखिन्छ होइन, इभन अब सर्भिस लाइनमै नभएर अलिकति सेल्स लाइनमा पनि हेर्नुपर्छ कि भनेर पनि हामीले सोच्ने एउटा बाध्य बनायो होइन। सो यसले गर्दाखेरि अब नयाँ नयाँ आइडियाजहरू आयो होइन, भोलिको दिनमा अब चियाघरले एउटा चिया कपमा मात्र नभएर चिया एउटा बक्समा पनि बेच्न सक्छ कि भन्ने खालको प्लानहरू पनि आयो होइन, अब भोलि गएर चिया बक्समा नेसनल मात्र नभएर इन्टरनेसनल मार्केटमा पनि हामीले फ्याक्ट्री गरेर म्यानुफ्याक्चर गरेर पठाउन सक्छौँ कि लाइक टी लिप्सहरू होइन, किनकि नेपालको टीहरू त फेमसै छ वर्ल्डमा पनि, त्यो कुराहरूमा पनि सोच्न बाध्य बनायो होइन। सो रादर देन अब कमाएको पैसाहरू चाहिँ लाइक अब प्रफिट बाँड्नुभन्दा पनि इन्भेस्टमेन्टतिर अलिकति धेरै बढाउने हो कि भन्ने कुरोहरूमा चाहिँ हामीले सोचिराखेका पनि छौँ होइन। सो त्यसरी चाहिँ हामीले अब पोस्ट कोभिड चाहिँ हामीले अपरेसनको पार्ट त अब स्मुथली जाँदै नै गर्छ होइन, त्यो बाहेक चाहिँ हामीले अब यस्तो यस्तो प्लानहरूमा जुन चाहिँ अब चियाघरको टेक अवे प्लानहरूदेखि लिएर जसलाई चाहिँ अलिकति हतार हुने अब यस्तो सिचुएसनमा प्लस अनि चियाघरको चाहिँ प्याकेजिङ टी लिप्सहरूदेखि लिएर प्याकेजिङ मर्चेन्डाइजहरू ल्याउने प्लानमा चाहिँ अब हामी बिस्तारै लाग्दैछौँ। चियाघर अहिले काठमाडौँको 3 लोकेसनमा छ है, अब तपाईँहरूको एक्सपान्ड गर्ने लक्ष्य लाइक काठमाडौँ भ्याली बाहिर त्यो ललितपुर भक्तपुर बाहेक बाहिर पनि छ कि अहिले इनिसियल अहिलेको फेजमा कि त्यो बिस्तारै एक्सपोनेन्सियल भनेको बिस्तारै बढाउँदै जाने खालको प्लान छ? अभियसली अब चिया त अब नेपालभरि जहाँ पनि खाइहालिन्छ, त्यही भएर हामीले बढाउनलाई धेरै नै प्रयास पनि गरिरहेका छौँ होइन। अब अघि तपाईँले भन्नुभएको चिया भनेर जुन सोच आउँछ नि मान्छेको दिमागमा, त्यही नै त्यस्तै प्रब्लमहरू फेस गरिराख्नु पर्दछ होइन, किनकि चिया घर भन्ने बित्तिकै हत्तपत्त मान्छेले बाहिरतिर इन्भेस्ट गर्न खोज्दैन होइन, त्यहाँ खोल्नको लागि अब आफै गएर पनि फिजिबल हुँदैन, सो वी आर मुभिङ अन विथ अ फ्रान्चाइज मोडल होइन, त्यो मोडलसँग मुभ गरिरहेको छौँ, तर जति अब चिया घरमा इन्भेस्ट हुन्छ त्यो गर्न चाहिँ अब चिया पसलमा यत्रो इन्भेस्टमेन्ट 1-2 लाखमा खुलिहाल्छ नि भन्ने जस्तो कुरो आउँछ मान्छेहरूको होइन, त्यो कुरोले गर्दाखेरि चाहिँ अब त्यहाँ लैजान गाह्रो भइरहेछ, तर पनि हाम्रो अब कुराहरू चाहिँ चल्दैछ बाहिर बाहिरतिर होइन, यो बाहेक काठमाडौँमै पनि अब हामीले 2-3 ठाउँमा अब लगभग प्रोसेसहरू सुरु भइसकेको छ होइन, योभन्दा अगाडि सायद वैशाखतिरै आइपुग्थ्यो होला चिया घर काठमाडौँको 2-3 ठाउँमा, तर यही कोभिडले गर्दाखेरि चाहिँ अलिकति पछाडि सर्दै गर्छ। सो वी आर डेभलपिङ, अब हामी बढाउँदैछौँ यसलाई, कहाँसम्म पुर्याउन सकिन्छ, नेसनल मात्र लेभलमा नभएर इन्टरनेसनल लेभलसम्म लाग्न सकिन्छ कि भन्ने कुरोमा पनि स्टडीहरू भइरहेको छ होइन। सो वी आर अभियसली प्लानिङ टु इन्क्रिज, यसलाई एकदम बढाउन चाहिँ एकदम प्लान गरिरहेछ। अनि हाम्रो चिया घर भर्खर स्ट्याब्लिस भएको 3-4 इयर्स भयो है, अनि चिया घर स्ट्याब्लिस हुँदाखेरि लाइक हुन्छ नि त्यो चिया घर स्ट्याब्लिस भएको 3-4 इयर्स भयो, अनि तपाईँलाई योपालि यो फिल्डमा चाहिँ केले फेभर गरे जस्तो लाग्छ, या हुन्छ नि सपोर्ट गर्यो सो द्याट त्यो चिया घर फ्लोरिस हुन पायो कि,
के कुराले चाहिँ फेभर गर्छ जस्तो लाग्छ मार्केट? अब सुरु सुरुमा त म पनि अब त्यति खालको त्यति नलेज थिएन होइन चियामा त होइन, तर अब जस बिजनेस मार्केटमा भनौँ न, चिया त अब घरमा बनाउने बानी होइन, चिया भनेको त सबैले सबैलाई आउँछ हेर्नुहोस् होइन, यो त अब सबैको हातमा भएको खुबी हो होइन, तर पनि अब जब म ट्राभल गर्थेँ त्यति बेला चाहिँ अब भेराइटिज अफ टीहरू चाख्न पाउँथेँ कि हरेक ठाउँमा जाँदाखेरि होइन, त्यो कुरोले चाहिँ मलाई एउटा इम्प्याक्ट गरिराखेको थियो होइन। अब प्लस पिछाडि अब चिया पसल खोलिसकेपछि सुरुमा भने जस्तो चिया पसल थियो होइन, चिया पसल खोलेपछि बिस्तारी ब्रान्डिङ मार्केटिङ भन्ने कुराहरूको बारेमा सिक्न पाइयो होइन, स्लोली एन्ड स्लोली होइन, डिजिटल मार्केटिङ भन्ने कुरो के रहेछ, ब्रान्डिङ भन्ने कुरो के रहेछ, ए चिया पसल भएर हुँदैन रहेछ, चिया घर हुनु पर्दो रहेछ, यसलाई त अब मास मिडियामा लैजानु पर्दो रहेछ, मास मिडियामा लैजाने कसरी भन्दा त डिजिटल मार्केटिङ, फेसबुक चाहियो, युट्युब चाहियो, इन्स्टाग्राम चाहियो भन्ने कुरोहरू जस्तो भयो होइन, त्यस्तो कुरोहरू बिस्तारी जान्न पाइयो। सो अनि त्यसपछि आएर हामीले भिम्याकको अङ्गरहरूलाई एउटा रिक्वेस्ट पठायौँ, उहाँहरूले पनि खुसी हुनुभयो यस्तो कुराहरूलाई चाहिँ त्यहाँनिर देखाउन पाउँदा। सो इट वाज अ ह्युज इम्प्याक्ट फर अस होइन, भिम्याक आएर कभर गरिदिँदाखेरि एकैचोटि हामीले ह्युज मासमा एउटा देखाउन पायौँ होइन, त्यतिखेर देखाइसकेपछि उहाँहरू एकदम आउनुभयो, त्यसपछि अल वाज इन आवर ह्यान्ड होइन, हामीले दिएको टेस्ट, हामीले दिएको माया, हामीले दिएको इन्भाइरोमेन्टमा एकदम खुसी हुनुभयो उहाँहरू। उहाँहरू आएपछि रेगुलर हुन थाल्नुभयो, उहाँहरूले आफ्नो साथीहरूलाई ल्याउन थाल्नुभयो, अनि त्यसपछि माउथ टु माउथ मार्केटिङ हुन थाल्यो, ए चियाघर मिठो राम्रो जाउँ है भन्ने कुराहरू हुन थाल्यो होइन। सो बेसिकली भन्दाखेरि चाहिँ चियाघर सुरु गर्दा चिया पसल थियो, तर ब्रान्डिङले हामीलाई चियाघर बनायो होइन, मार्केटिङले हामीलाई आज तिन ठाउँमा पुर्यायो होइन, अनि यसरी एउटा अर्गनाइज गरेर हामीले बनाउँदाखेरि आज एउटा ठुलो अर्गनाइजेसन पनि हुनमा अब बिस्तारै अघि बढ्दैछौँ। तपाईँले चियाघर स्टार्ट गर्दाखेरि त्यो के पढिराख्नु भएको थियो र हुन्छ नि त्यो लाइक भन्नु न त के पढिराख्नु भएको थियो अनि कसरी त्यो हुन्छ नि लाइक यो नलेज युज गर्नु पर्यो कलेजमा पढ्यो नलेज त अधि खालको हुन्छ नि। अब त्यस्तो त होइन, अब तपाईँहरूले चाहिँ अलि मेरो अब त्यतिखेरको जब, त्यतिखेरको स्टडी र त्यतिखेरको बिजनेस तिनटै फरक थियो क्या। मेरो जब ट्राभल एजेन्सीमा थियो एज अ ट्रेकिङ गाइड, मेरो स्टडी सोसल वर्कमा थियो होइन, अनि मेरो काम चाहिँ चिया घर अब बिजनेस थियो क्या। सो टोटल्ली डिफ्रेन्ट थियो क्या। अब जे जे सिकायो मलाई अब लाइफले सिकायो होइन, अब म मजाले हिँड्थेँ, मजाले कुरा गर्थेँ, त्यही बेला अब इन्टरनेसनल मान्छेहरू आउँथे, मतलब फरेनर्सहरू आउँथे, उनीहरूको त झन् इन्टरनेसनल स्किल्सहरू होइन त्यो सिक्न पाइयो कि। अब सधैँ किताबमै नलेज छ भन्ने होइन कि, किताबमा एजुकेसन छ, सर्टिफिकेट छ होइन, तर नलेज चाहिँ ओपन छ क्या, जहाँबाट जसरी पनि जोसँग पनि सिक्न पाइन्छ क्या होइन। सो मैले चाहिँ त्यो नलेजहरू चाहिँ त्यो प्लेटफर्मबाट पाएँ कि, वेन आई वाज ट्राभलिङ मिटिङ न्यू पिपुल्स होइन, जो चाहिँ एक्सपर्ट थिए आफ्नो फिल्डमा। मैले त्यति बेला एउटा फरेन बिजनेस, एउटा इन्सुरेन्स गर्ने मान्छेसँग भेट्न पाएँ होइन, युएईमा बिजनेस गर्ने मान्छेसँग भेट्न पाएँ होइन, त्यस्तो त्यस्तो मान्छेसँग भेट्दाखेरि मैले धेरै कुराहरू सिकेँ कि। सो त्यसले गर्दाखेरि नै मलाई चिया घरमा त्यो ब्रान्डिङ मार्केटिङ बिजनेस भन्ने कुरो चाहिँ त्यस्तै कुराहरू सोच्दाखेरि चाहिँ आएको जस्तो लाग्छ कि। अब मेरो पढाइ त भन्नुहुन्छ नि त, आई वाज सोसल वर्कर के, सोसल वर्कको स्टुडेन्ट थिएँ। सो म त अहिले त सोसल वर्कर भएर हिँड्नु पर्ने बेलामा अब एउटा बिजनेसम्यान भइरहेछु। अब हाम्रो भ्युअरहरूलाई तपाईँ इन दि एन्ड के भन्न चाहनुहुन्छ, लाइक सो द्याट उनीहरूले पनि इन्सपायर होस् या मोटिभेटेड होस् टु डु समथिङ के, त्यो ठुलै हुनुपर्छ भन्ने छैन, त्यही केही काम चाहिँ गरोस्, स्टार्ट चाहिँ गरोस् भन्नुको लागि चाहिँ के एडभाइस दिन चाहनुहुन्छ लास्टमा? अब यसको लागि त अब नर्मल्ली के बुझ्नुहोस् भने होइन, अब एउटा ढुङ्गा हुन्छ, ढुङ्गालाई ठोक्यो भने आगो निस्किन्छ होइन, त्यो आगोलाई रिसोर्स भयो भने वारवार बल्छ र त्यो बलेको ताप ताप्न पाइन्छ भने जस्तो कुरो गरेर होइन, ढुङ्गा भनेको चाहिँ तपाईँसँग भएको नलेज र आइडियाज हो होइन, त्यसलाई ठोक्नु भनेको इज त्यसलाई केही गर्नु, एजुकेसन भन्छ होइन, एजुकेसन गरिसकेपछि त्यहाँबाट आउने स्पार्क र त्यो रिसोर्स भनेको चाहिँ तपाईँलाई चाहिने इन्भेस्टमेन्ट हो होइन, त्यो इन्भेस्टमेन्टहरू आइसकेपछि चाहिँ अब अलिकति पेसेन्स हुनु पर्यो होइन। सो केही नलेज आइडिया भयो भने चाहिँ तपाईँ पहिला त्यसमा लाग्नु पर्यो, सुरुमै ए यो हुँदैन भनेर भन्नु भएन होइन, फाइन्ड राइट पिपुल होइन, समवन टु हेल्प यु होइन, यदि आफूले जान्ने छैन भने, त्यसपछि अनि आफू लागि पर्नु पर्यो, त्यसपछि अनि हुँदैन, कुनै पनि काम छिटो हुँदैन, पेसेन्स हुनु पर्यो। यहाँबाट 20 लाख तिरेर अस्ट्रेलिया गएर भाँडा माझ्नुभन्दा त यहाँबाट 20 लाख रुपियाँ यहीँ लगानी गरेर एउटा राम्रो काम गरेर 3 वर्षपछि त राम्रो हुनुमा राम्रो हो नि त। सो अब स्टडीकै लागि हो नि त फरेन ठिकै छ, तर एउटा पैसैको लागि हेरेर जानुहुन्छ भने त नट अ गुड आइडिया होइन, यहीँ केही गर्नुहोस्, यहीँ राम्रो छ होइन,
अब स्टिल हामी त डेभलपिङ हो, हाम्रोमा त अझै यहाँनिर प्लेन नेपालमै बन्न बाँकी छ, कार नेपालमै बन्न बाँकी छ, होइन भर्खर बाइक बन्यो, अब अरू थोक पनि बन्छ यदि तपाईँहरू जस्तै एउटा एजुकेटेड एउटा नलेज भएको मान्छेहरू नेपालमै बस्ने हो भने कति अमेरिकालाई गएर के अरे रकेट बनाउनु हुँदैन, नेपालमा पनि बनाऊँ भन्ने जस्तो कुरा सोचेर बस्नु पर्यो, किनकि चेन्ज भनेको हामीबाटै हुने हो, कसैले गरिदिने होइन. सो एउटा राम्रो थट लिएर बसौँ न, पोजिटिभ थट लिएर. अनि मलाई साँच्ची जान्न मन लागेको कुरा चाहिँ चिया घरमा इन्टर्न गर्न के भन्नुपर्छ, म खतरा चिया बनाउँछु भन्छन् जसले. अब यस्तो हो, चिया घरमा इन्टर्न गर्न चाहिँ केही गाह्रो छैन है. हामीले चाहिँ लिटरली हाम्रो लागि चाहिँ इन्टर्नसिपको लागि नो एजुकेसनल ब्याकग्राउन्ड है हामी सबैलाई प्रमोट गर्छौँ. सो त्यो एउटा हुन्छ नि ब्यारियर, ब्यारियरै छैन क्या चिया घरमा चाहिँ. जो कोहीलाई चिया घरमा जोइन हुन मन छ उहाँहरूले चाहिँ आएर हाम्रो एचआर डिपार्टमेन्टमा आफ्नो लेटर छोडिदिनु भयो भने चाहिँ हामीले बोलाउँछौँ, सात दिन हामी फ्रीमा ट्रेनिङ दिन्छौँ होइन. फ्रीमा ट्रेनिङ दिइसकेपछि तपाईँलाई एज अ इन्टर्नसिप 3 महिनाको लागि राख्छौँ होइन. इन्टर्नसिप राख्दाखेरि पनि हामी केही कस्ट लिँदैनौँ, उल्टै पेड इन्टर्नसिप हुन्छ होइन, हामी सर्टेन एमाउन्ट पे गरेर राख्छौँ होइन. त्यसपछि तपाईँको फर्दर क्वालिफिकेसन हेरेर यदि तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँलाई अझै हामी थप 2 महिनाको ट्रेनिङ दिएर अनि वर्कमा पनि राख्छौँ क्या, सबै पेड हुन्छ. सो यसमा केही ब्यारियर छैन, ढुक्कसँगले जोइन गर्न मिल्छ चिया घरमा, कुन जुनसुकै डिपार्टमेन्ट चुज गर्दा पनि भयो. तर हामी चाहिँ नर्मली बेसिक लेभलदेखि नै सिकाउँछौँ कि, कस्तो भन्दाखेरि अब काम गर्दाखेरि भने नि सानो ठुलो हुँदैन भने जस्तो, त्यही भएर जरैदेखि सिक्नु पर्यो अनि टुप्पीमा पुग्नु पर्यो कि, एकैचोटि टुप्पीमा पुग्छु भन्दा त लडेर खुट्टा भाँचिहाल्छ. थ्याङ्क यू राजीव भाइ फर युर काइन्ड वर्ड्स, म पनि अब चिया बनाउँछु भन्ने आशा छ मलाई. थ्याङ्क यू सो मच प्रणव दाई, सफा लुगा एक्ज्याक्टली के हो, हाम्रो भ्युवर्सलाई भनिदिनु न, लुगा धुने टन्टै छ. थ्याङ्क यू सो मच फर ह्याभिङ मी. सफा लुगा भनेको चाहिँ इट्स अ भेरी सिम्पल स्टार्टअप, इट्स अ भेरी सिम्पल आइडिया. बेसिकली के हुन्छ भने यहाँहरूको लुगा जुन फोहोर भएको हुन्छ, धुनुपर्ने हुन्छ, धुनहरूलाई झन्झट लाग्छ, त्यो झन्झट चाहिँ हामीले लिइदिने हो. कसरी लिन्छौँ भने हामी हजुरको घर आउँछौँ, हजुर लु फोहोर लुगा लिएर हाम्रो फ्याक्ट्रीमा लिएर जान्छौँ, धुन्छौँ, मजाले सफा गर्छौँ, हरेक स्पटहरू हामीले भेटाउँछौँ होइन. घरमा वासिङ मसिनले नजाने, हातले धुवा नजाने, पूजा साबुनले धुवा नजाने दागहरू हामी हटाउँछौँ, आइरन गर्छौँ, प्याकेज गर्छौँ, अनि फेरि तपाईँको घरमा 48 घन्टाभित्र हामी पुऱ्याइदिन्छौँ होइन. बेसिकली सफा लुगाले गर्ने चाहिँ यति मात्र हो, हजुरको लाइफ इजी बनाइदिने, लुगा धुने झन्झटबाट मुक्त गराइदिने, यति मात्र. अनि सफा लुगामा डिफ्रेन्ट मेसिन्सहरू छ भन्नुभयो तपाईँले, लाइक मेसिन्सहरू डिफ्रेन्ट हुन्छ नि, एउटा लुगा स्पेसिफिक मेसिन छ होइन, अनि त्यसको लागि इन्भेस्टमेन्ट टन्नै चाहिन्छ होला लाइक त्यो स्टार्ट गर्नलाई, त्यो स्टार्ट चाहिँ कसरी गर्नुभयो त तपाईँले? यो अब आज म अब लुगा धुने कम्पनी खोल्छु भनेर भोलि अब सट्ट त्यो करोडौँको मेसिनको लागि हामीले जुटाउन सकेका छैन होइन. हाम्रो यसमा त यो यात्रा चाहिँ एकदमै लामो, एकदमै आर्डुअस जर्नी थियो होइन. यसमा सुरुमा त हाम्रो मोडल नै डिफ्रेन्ट थियो, हाम्रो आउटसोर्सिङ मोडल थियो. हामीले चाहिँ मात्रै डोमेस्टिक हाउस होल्डहरूको लुगाहरू ल्याइदिने, एउटा कुनै लोकल लन्ड्रीसँग कन्ट्र्याक्ट गरेर उहाँको सर्भिसहरू मसिन्सहरू युज गरेर अनि फेरि पुऱ्याइदिने, एउटा मिडियरी जस्तो मात्रै थियौँ हामी होइन. अनि बिस्तारै त्यो काम गर्दै जाँदाखेरि अनि हामीले चाहिँ आफूलाई स्केल अप गरेको हो. त्यो भएर त्यस्तो अब यदि यो मेसिन चाहियो अब भोलि यदि हाल्नु पर्यो भन्ने हिसाबले गएको चाहिँ होइन. लाइक त्यो जर्नी चाहिँ कस्तो हुँदो रहेछ, लाइक त्यो स्टार्टिङ तपाईँको माइन्ड सेट त हुन्छ नि, त्यो अब चाहिँ केही गर्छु भन्ने खालको माइन्ड सेट छ, अनि त्योबाट अहिलेसम्मको जर्नीमा चाहिँ तपाईँले के लर्न गर्नुभयो, लाइक फेज वाइज खालको कुरा भन्नु. एट द बिगिनिङ आई वाज वर्किङ एज अ सेल्स एक्जिक्युटिभ इन टाटा मोटर्स, एन्ड माई फ्रेन्ड एक्चुअली अ भेरी क्लोज फ्रेन्ड अफ माइन्ड, वी वर फ्रेन्ड सिन्स आवर प्लस टू, ही स्टडीड इन्जिनियरिङ इन हिज bachelor's in India, and he was working in Infosys in India. He came to Nepal, he worked in Deer Walk, and then we met after all the thing, right? We were working together, dui jana ko job thiyo bihana 9 baje dekhi belka 5 baje samma ko job haina, teskai aba tyo business ko beech ma aba beluka bihana time milaera bita hari, we discussed a lot of things. We had a lot of dreams pani plus 2 ma hunda hari we wanted to do big things and we talked about that. Is this the plan haru thyo yaar hamro hai kehi garna sakena jasto jai khara basira chha hami bian dekhi belga samma hamro potential pani meet bhairachha na,
And when we talked about it, we realized that actually our potential was not being explored at all. We were not using our abilities to its to their fullest. I know. त्यो भएको हुनाले we thought we need to do something of our own. अनि अब के गर्ने त भन्दाखेरि इट्स नट लाइक ओ माई गड हुन्छ नि ओहो यस्तो लुगा धुने प्रब्लम छ यसलाई हामी सल्भ गर्नुपर्छ भनेर सुरुदेखि द्याट्स नट वाट ह्यापन वी जस्ट वान्टेड टु डु समथिङ अनि त्यो गर्दाखेरि हामीले मार्केटमा के प्रब्लम छ त के इस्युज छ त अब कति भाषणहरू सुनिन्छ होइन ए नेपाल भनेको चाहिँ ल्यान्ड अफ प्रब्लम हो प्रब्लमलाई अपर्च्युनिटी देखेपछि ल्यान्ड अफ अपर्च्युनिटी हुन्छ अपर्च्युनिटी नै अपर्च्युनिटी छ बाटोमा फोहोर देख्यो भने त्यो अपर्च्युनिटी हो होइन झ्याल फोहोर छ भने त्यो अपर्च्युनिटी हो सब अपर्च्युनिटी हो भनेर अब हामीलाई भाषण दिँदाखेरि त मान्छेहरूको भाषण सुन्दाखेरि अलिकति पम्पडप पनि भएको हुन्छ ठिक छ नि त यस्तो प्रब्लम छ होला नि त अपर्च्युनिटी भनेर वी स्टार्टेड होइन डिगिङ अप डिफ्रेन्ट थिङ्स अब वेस्टमा गयो कहिले कहिले अब यो के भन्छ कुपनहरू डिस्काउन्ट कुपनहरूमा गयो अब कहिले धेरैवटा आइडिया आयो एउटा चाहिँ अब त्यो बेलामा हाम्रो शेरबहादुरजी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई अनि हामीले सेल बहादुर भन्ने एपको चाहिँ निकालेको थियो क्या एपको आइडिया त्यसमा के थियो भने अब हरेक सुपर मार्केट अथवा सानसानो ग्रोसरी स्टोर डिपार्टमेन्ट स्टोरमा थोरै थोरै भयो भने सेल हुन्छ होइन एन्ड अफ द टाइम त्यो एक्सपायरी डेट आउनु लागेको लुगा के अरे कपडा सरी प्रडक्टहरू चाहिँ सेलमा राखेको हुन्छ नि त तर मान्छेहरूलाई थाहा हुँदैन सो एउटा यस्तो प्लेटफर्म बनाऊ जहाँ चाहिँ सबै त्यस्तो ग्रोसरीहरू चाहिँ आफ्नो चाहिँ अब सेलमा भएको कुराहरू चाहिँ राखिदियोस् सो हामीलाई जतिखेर पनि थाहा हुन्छ ए यो डिपार्टमेन्ट स्टोरमा चाहिँ सेल रहेछ जाउँ त्यहाँबाट अब होइन अब सपोज अब एक्स पर्फ्युम छ भने अब एउटा किन्यो भने दुइटा पाउँछ होइन यस्तो खालको हुन्छ नि त मान्छेहरू माइन्ड सो वी क्यान एक्चुअली क्यापिटलाइज अन द्याट भन्ने प्लान थियो तर त्यो वर्क गर्दै जाँदाखेरि चाहिँ अब त्यसलाई कसरी हामीले मोनिटाइज गर्ने कसरी पैसा कमाउने यो त एड रेभेन्यू मात्रै आउने भयो भन्ने पनि सायद काम लागेन होइन सो मल्टिपल थट्सहरू मल्टिपल आइडियाजहरू त्यहाँबाट आइरहेको थियो अनि अनि पछि चाहिँ अंशु अंशु हो मेरो पार्टनरको नाम अंशु मिश्र अनि उहाँले चाहिँ के भन्नुभयो भने इन्डियामा चाहिँ म ब्याचलरमा पढ्दाखेरि होस्टेलमा एउटा त्यहाँ धोबी कम्पनी थियो उसले चाहिँ लुगा लिन आउँथ्यो लुगा धोएर ल्याइदिन्थ्यो भनेर जस्तो प्रिटिकल आइडिया होइन अनि त्यसपछि के नेपालमा पनि त्यसको अवसरहरू छ त भन्दाखेरि एक्चुली देयर आर सो मेनी रिजन्स वाइ दिस आइडिया माइट वर्क रहेछ है मैले अघि लिस्ट पनि गरेको थिएँ अघि त्यहाँ के छ भने अहिले मेन त काठमाडौँमा अनम्यानेज अर्गनाइजेसन छ होइन एभ्री वान इज बिल्डिङ हाउसेस अर इभन वेन दे हेभ वेन दे डोन्ट हेभ हाउसेस दे स्टे इन रेन्ट एउटा घरमा अब दसवटा रुम छ भने दसवटा फ्यामिली बस्छ होइन सो द्याट काइन्ड अफ कन्जेसन इज देयर इन काठमाडौँ एन्ड द्याट क्रिएट्स अ सर्ट अफ डिसअर्गनाइजेसन इन दिस सिटी एन्ड द्याट्स एन्ड देयर इज अल्सो द प्रब्लम्स अफ डस्ट एन्ड वाटर इलेक्ट्रिसिटी lifestyle is busy people are working from 6 a.m. in the morning to 7 p.m. in the evening I know ke garnu phursa chaina ani aba maid haru rakhum bhane pani maid pani reliable chaina kata kata aba chori ko ghatna haru haina aba kati kidnapping ko ghatna haru yesto airako chha maid harule garda so there is so much problem when you seek help for your household chores especially luga dhune ma ta aba kasto bhane luga dhoera sukayo bhane pani प्रब्लम कस्तो भयो त्यो धुलोले फेरि फोहोर भइसक्छ अलिकति त्यो धुलो भएको ठाउँमा बस्ने मान्छेहरू गरेर सो देयर सो मेनी प्रब्लम्स अब अनि त्योहरू सबैलाई हामीले वर्कआउट गरेर त्यसलाई चाहिँ सल्भ गर्नको लागि वी क्यान एक्चुली क्रिएट अ लन्ड्री कम्पनी होइन विच डेलिभर्स एन्ड पिक्स अप क्लोज फ्रम पिपल्स हाउसेस होइन दे डोन्ट हेभ टु एभर थिङ्क अबाउट द्याट आज फोहोर भयो लुगा फालिदियो अब पर्सि त्यो आइरन भएर टक्क बसिरहेको छ भने द्याट्स लाइक अ मिरेकल द्याट्स लाइक अ म्याजिक वी कुड डु द्याट भन्ने भयो हामीलाई होइन अब सुरुमा त अब क्यापिटल छैन केही पनि छैन वी हेभ नथिङ टु डु अनि त्यो भइसकेपछि वी सिक आवर रिलेटिभ होइन सुरुमा यताउता अङ्कलहरू साथीभाइहरू सोद्धाखेरि अलिअलि 4-5 लाख रुपियाँमा वी स्टार्टेड आवर ओन त्यो मिडियरी सर्भिस अनि बिस्तारै चाहिँ अब हामीले अब अलिक प्रपर इन्भेस्टमेन्ट त्यो सिरिजहरूमा गयो इन्भेस्टमेन्ट के अरे वर्कसपहरू पार्ट के अरे स्टार्टअप कम्पिटिसन्सहरूमा गएर अनि वि फाउन्ड सम इन्भेस्टर्स थिङ्स आर गुड अहिले खास त्यसरी सुरु भएको हो तपाईँहरू यो यो फिल्डमा चाहिँ पाइनियर हुनुहुन्छ होइन त्यो डिजिटल्ली लुगा धुने फिल्डमा है अनि भनेपछि तपाईँको सर्भिस अहिलेसम्म चाहिँ काठमाडौँ भ्यालीमा मात्रै हो कि बाहिर पनि अहिलेसम्म आइसकेको छैन बाहिर आएको छैन होइन देयर आर प्लान्स अब हामीलाई चाहिँ अब अप्रोच पनि भइसकेको छ पोखराबाट ऊ यस्तो राम्रो खोलेको छ काठमाडौँमा वी निड दिस इन पोखरा देयर आर सो मेनी टुरिस्ट हियर देयर आर सो मेनी पिपल लिभिङ हियर हु रिक्वायर सिमिलर सर्भिसेस अब गर्नु पऱ्यो भन्ने कुरा आइरहेको थियो ठ्याक्कै कोरोना भयो अदरवाइज वी वर वर्किङ अन द्याट होइन अब आइ एम नट स्योर हाउ इट मे प्यान आउट बट स्टिल अहिले चाहिँ काठमाडौँमा मात्रै छ सो वी थिङ्किङ अन हाउ टु स्केल इभन हायर अनि यो लुगा धुने फिल्डमा चाहिँ हाम्रो यो सफा लुगाको फिल्डमा चाहिँ च्यालेन्जेसहरू चाहिँ के छ यो हुन्छ नि अघि बढ्नको लागि चाहिँ च्यालेन्जेसहरू मल्टिपल छ होइन तर एउटा एकदमै स्पेसिफिक च्यालेन्ज चाहिँ हामीलाई के भयो भने ठ्याक्क लास्ट इयर चाहिँ गभर्मेन्टले एउटा के पोलिसी ल्याइदियो भने सबै ड्राई क्लिनर्स अनि यो लन्ड्री सर्भिसेसहरूले चाहिँ
नो म्याटर हाउ मच क्यापिटल दे ह्याभ, दे ह्याभ टु गो इन भ्याट भनेर भनिदियो है. त्यो भन्ने बित्तिकै हामीले अब भ्याटमा दर्ता गर्नु पऱ्यो. नत्र के थियो भने हजुरको यो 25 लाख भन्दा माथिको इन्भेस्टमेन्ट भएको कम्पनीहरूले मात्रै भ्याटमा दर्ता गर्नुपर्ने थियो. हामीले चाहिँ प्यानमै गरेर गर्न मिल्थ्यो होइन. अब त्यो रिजनले गर्दा अहिले के भयो भने यसै पनि यो सबै अब अहिले त ट्रेडिसनल धोबीहरू मात्रै छ नि त होइन. कोही कोही अहिले इमर्जिङ हुनुहुन्छ, अलिक मोडर्न तरिकाले काम गर्ने. नत्र भने त त्यस्तो खालको मात्रै सर्भिसेसहरू अभाइलेबल थियो अनि उहाँहरूले चाहिँ अब यो ट्याक्स फ्रडहरू गर्ने होइन, अब भ्याटहरू छल्ने त्यो सबै गर्नुहुन्छ भने भ्याट बिल पनि दिनुहुन्न के हुन्न होइन. उहाँ त्यस्तो तरिकाले सबैजनाको त नहोला तर कतिपय अलिकति मेजर प्लेयरहरूको त्यस्तो छ. अनि त्यो गर्दाखेरि हामीलाई के इस्यु हो भने हामी स्टार्टअप हो होइन. अब हामीले अब डिस्काउन्ट्सहरू दिएर कस्टमरहरूलाई अट्र्याक्ट गर्नको लागि अब सुरुमा त नयाँ नाम हो नि त, पिपल आर नट जस्ट गन ट्रस्ट अस यतिकै. अब त्यसमा अब प्राइस पनि ओभर प्राइस गर्नु पऱ्यो अथवा प्लस भ्याट. अस्ति नै मैले अब सोसियल मिडियामा हामीले बुस्ट गर्दाखेरि पनि ल लुगा धुनमा पनि भ्याट रे फेरि अब ल भयो त अब यस्तो ठगिरहेको रहेछ भनेर मान्छेहरू भएको छ. पिपल आर नट इभन रेडी टु पे भ्याट. किनभने मुभीहरूमा गयो भने वी आर रेडी टु पे भ्याट, रेस्टुरेन्टमा गयो भने वी आर रेडी टु पे भ्याट होइन. तर लुगा धुनमा त वी नेभर हर्ड अबाउट भ्याट इन लन्ड्री त यो भएको छैन. अनि गभर्मेन्टले त्यो पोलिसी ल्याउने बित्तिकै अब नाउ वी आर इन द अब कि त एथिकल एकदम भएर यसलाई स्लो ग्रोथ मान्नु पऱ्यो होइन, कि त अनएथिकल हुनु पऱ्यो कि. सो यस्तो डिलेमा छ होइन. बट वी लभ आवर इन्टेग्रिटी, वी आर नट गोइङ टु डु द्याट. बट इट्स अ च्यालेन्ज एउटा चाहिँ होइन. अनि अर्को च्यालेन्ज यसमा के छ भने कति लन्ड्रीहरू चाहिँ अब तपाईँहरू ठुल्ठुलो नामहरू सुन्नु भएको छ होला होइन, त्यो नामहरू अलरेडी इस्टाब्लिस हुन्छ हाम्रो कम्पिटिटर्सहरू त. अनि त्यो भइसकेपछि नयाँ एउटा स्टार्टअप आउँदाखेरि हो यस्तो एक्सपिरियन्स छ कि छैन होला. अनि अर्को कुरा के हुन्छ भने लुगाहरू हामीले कस्तो खालको लुगाहरू ड्राई क्लिनिङमा दिन्छौँ, अलिकति महँगो अलिकति फेभरेट लुगाहरू होइन, यतिको हातले धुँदा बिग्रिन्छ कि भने जस्तो लुगाहरू. अनि वाइ वुड यु ट्रस्ट अ न्यू प्लेयर भन्ने कुरा पनि यो आउँछ होइन. अनि त्यसलाई कन्भिन्स गर्नुको लागि चाहिँ अ न्यू प्लेयर इन दिस इन्डस्ट्री इट्स अ बिट डिफिकल्ट, बट अफकोर्स इट्स अ च्यालेन्ज एन्ड वी हेभ टु एक्सेप्ट इट, वी हेभ टु वर्क अराउन्ड इट. बट या दिज आर द मेजर च्यालेन्जेस. देयर आर मल्टिपल च्यालेन्जेस अफकोर्स, बट दिज टु आर द वन द्याट किप्स अन हिटिङ माई हेड. तपाईँ रिलेटिभली यङ हुनुहुन्छ है, अनि तपाईँले यङ यङ इन्टरप्रेनर हो के गर्छ भन्ने खालको त्यस्तो च्यालेन्जेसहरू स्केप्टिसिजमहरू आयो होला, त्यसलाई चाहिँ कसरी ओभरकम गर्नुभयो, कसरी त्यो हुन्छ नि फेस गर्नुभयो कि हेड अन? फर्स्टमा त देयर आर डिफरेन्ट क्याटेगोरिज अफ पिपल हु डाउट अस. फर्स्टमा त अब सबैले नै भन्ने कुरा एउटा भइहाल्यो, इमच्योर हुन्छ, नट लट अफ एक्सपिरियन्सेस, सो अफकोर्स दे डोन्ट नो वाट देयर डुइङ. That's probably true, you know, we might be able to take higher risks than, you know, more mature people, I know, but that's true. And we are even open to suggestion, you know, after 11,000, I'm relatively young, therefore I have so much to learn and I am willing to listen to you. It's actually easier for investors to work with us, right? So you could have to buzhaunu parcha hamile. For example, euta 60 barsha ko ek jana le aunus ani waha le tapai le sikaunu khojnus ke sunnu huncha waha le, most probably not, kina bhane waha le tha huncha ma ta experienced ho, malai sikaune bhane halko huncha. Tara we are young minds, right? We want to be molded into being better. So if you have some proper experience, guidance that you have, we are willing to listen to you. And so this is some how I convinced these people, investors are mostly, you know, investors are doubt that tro paisa halnu cha in le cha oil lera janne ho. So I'm actually very easy. Investor la gali garna pani sajilo huncha hamlai, kinabhane ham sana sana chha haina, aba waha haru dherai nai aayo, waha lai gali garna pani sajilo huncha haina, esto garnu parne ni ta, khai timharule gareko bhanera bhanna pani waha harulai sajilo bhayo. We are willing to accept that. So that's actually one way I convinced them, right? And arko issue chai parental concerns pani huncha. Aba luga dhune bhaneko inherently it's not considered a very great business in Nepali society. होइन अब यसरी यहाँ चाहिँ ब्याङ्क खोल्यो भने अथवा ब्याङ्कमा काम गऱ्यो भने सरकारी जागिर खायो भने जस्तो लट अफ अपिल. बट लाइक इफ यु ओपन लाइक क्लोथ वासिङ कम्पनी, पिपल आर नट गोइङ टु फिल गुड अबाउट इट एट द बिगिनिङ. अनि त्यसमा कन्भिन्स गर्नको लागि चाहिँ यु हेभ टु बी ट्रु टु युर सेल्फ. फर्स्टमा चाहिँ यु हेभ टु बिलिभ टु युर सेल्फ. डु यु बिलिभ द्याट दिस कम्पनी इज समथिङ द्याट यु लभ? डु यु बिलिभ द्याट दिस कम्पनी इज समथिङ द्याट यु क्यान टेक टु अ हायर लेभल? डु यु बिलिभ द्याट वर्किङ इन दिस कम्पनी विल नट रिड्युस your integrity, your value in any way? Do you believe that this company is actually virtuous instead of being a vice to your career? Do you believe also? Do you believe that societal expectations, societal norms and, you know, like backward regressive mindset should not affect your career? If you do, and if you're true to yourself, then these things don't affect you. You are able to convince these people actually, right? Because this is not how things work. This is a new century. This is a new generation. This is a new world, a modern world. There are new ways things work now. And we cannot discriminate between people on the basis of caste, religion, color, or even their profession. This is a profession.
right? We're able to generate money and make an impact upon the society by doing this business. So there's no need to feel bad about it. It's the good, really. If you go and tell your parents, they will listen to you. You know, and you can even, you know, like appeal to their own emotions. As you know, I'm a teacher. मेरो बुवाको बुवा त किसान हुनुहुन्थ्यो किन टिचर हुनुभयो त हजुर वाइ डिज यु नट बिकम अ फार्मर नर्म त थिएन नि त राइट होइन पढ्न जाने अब मेरो मामा पनि पिएचडी प्रोफेसर हो केटी मान्छेलाई पढ्ने त पहिला थिएन तर सी ह्याड टु बी स्ट्रङ नि त होइन एउटा लेडी भएर पढेर सोसाइटीमा उठ्नको लागि त अब अहिले सजिलो भयो होला इट वाज डिफिकल्ट पहिला सो उनीहरूको स्ट्रगल नै हजुरहरूले अपिल गरेर अनि त्यसपछि म पनि दिस इज द स्ट्रगल आई एम गोइङ थ्रु यु निड टु हेल्प मी आउट यु निड टु एक्चुली सपोर्ट मी भनेर इफ यु लाइक पब्लिक स्पिकिङ आइएम अ बिट फ्यान अफ पब्लिक स्पिकिङ होइन सो इफ यु स्पिक टु पिपल राइट दे विल लिसन यु जस्ट निड टु नो हाउ टु मेक दम लिसन होइन त्यो द इन्टायर थिङ अफ स्पिकिङ इज टु मेक पिपल लिसन टु यु सो इफ यु क्यान डु द्याट आई डोन्ट थिङ्क कन्भिन्सिङ पिपल इज अ भेरी डिफिकल्ट जब On the side note to our viewers, Pranav Dai, public speaker, Nepal ko runner up pani ho. Ani Pranav Dai, government bata, I mean, like young entrepreneurs ki expectation mani ko barrier na hos pani matre huncha haina. Like tutal ko pani asti government ko euta policy le garda kheri business lai garo paryo, VAT tapai le bhanu bhayo yele garda ni garo bhayo. Tapai lai government sanga chai like ke gare hunthyo government le jasto lagcha. Government ko officials lai in case advice dinu mileko hai ke dinu hunthyo. I'm not a policy maker, so I cannot recommend actually your policy nahi hunu paryo, but there is one thing that I think they are able to and they must do and they have not done, and that is to not regard startups and other businesses as same. Haina startup bhaneko chai barkhar suru bhayeko euta चाहिँ सानो कम्पनी हो होइन अब त्यसलाई त्यो कम्पनी छ सपोज एउटा 5 लाखमा सुरु गरेको कम्पनी छ अनि अर्को चाहिँ 50 करोडमा कम्पनी सुरु गरेर लागेको कम्पनी छ राइट दे बोथ हेभ टु गो थ्रु द सेम प्रोसिजर दे लाइक हाउ डज द्याट वर्क होइन लाइक एउटै रिसोर्स त होइन नि त दे कि नट लाइक 5 करोड कम्पनीलाई एउटा लयर 1-2 लाखको अफोर्ड गर्नु केही गाह्रो हुँदैन होला होइन तर 5 लाखमा सुरु गरेको कम्पनीलाई त एउटा लयरले 50,000 भनिदियो भने पनि द्याट्स अ बिग डिल होइन यु कैनॉट पॉसिबली थिंक अफ पेइंग दैट अमाउंट है अंत गाँव दे हेव टू लर्न एवरीथिंग वी डोन्ट हेव अ प्रॉपर गाइड अब यह कुछ डॉक्यूमेंट चाहिए है मैं पच्चीस ठा पाए एकदम इजी रजिस्टर करना एक्चुअली भेरी इजी रहे तर इन्फर्मेशन कहीं पर छाइन क्या इट्स भेरी डिफिकल्ट टू फाइंड द इन्फर्मेशन एंड इवन इफ यू फाइंड दोज इन्फर्मेशन इट्स भेरी डिफिकल्ट टू अंडरस्टैंड तो बुझने कस्त कस्त एकदम कम्प्लेक्स कुछ भेरी इजी रहेछ प्रबन्धपत्र नियमावली भन्ने दुईवटा डकुमेन्ट हुँदो रहेछ होइन प्रबन्धपत्र चाहिँ मोस्टली अब लन्ड्री कम्पनी हो भने एउटा टेम्प्लेट हुँदो रहेछ ओके सो रेस्टुरेन्ट हो भने एउटा टेम्प्लेट हुँदो रहेछ त्यो टेम्प्लेटमा अलिअलि आफ्नो अब्जेक्टिभहरू हुन्छ जुन कम्पनीको त्यसलाई ट्विक गर्ने बित्तिकै त्यो बनाउन 15,000 लिन्छ एउटा लयरले होइन यु कुड मेक द्याट एनी वान हु हेज अ बेसिक आइडिया अफ नेपाली ल्याङ्ग्वेज क्यान राइट द्याट किनभने एउटा टेम्प्लेट हुनु पऱ्यो सुरुमा चाहिँ बट वाइ इज द गभर्मेन्ट नट प्रोभाइडिङ अस द्याट टेम्प्लेट म कुनै पनि गभर्मेन्ट वेबसाइटमा देख्दिनँ त होइन सो यस्तो बेसिक कुराहरू जुन मटेरियल छ जुन यस्तो पेपर वर्कहरू छ यसलाई चाहिँ इजी बनाइदिनु पऱ्यो नि यस्तो लिस्ट चेकलिस्ट दिनु पऱ्यो यो यस्तो यस्तो ढाँचा हुन्छ भनेर देखाइदिनु पऱ्यो हरेक इन्डस्ट्रीको लागि छुट्टा छुट्टै खालको यो छ भनेर टेम्प्लेट दिनु पऱ्यो त्यो खालको एउटा प्रपर एउटा अस्ति एउटा सुनाएको त थिएँ मैले होइन यो चाहिँ तर फरेन इन्भेस्टमेन्टलाई मात्रै थियो एउटा बिल्डिङ छ होइन जुनमा चाहिँ अब देशभरि डिफ्रेन्ट ठाउँमा जुन जुन अफिसमा जानुपर्छ नि त्यो बाहिरबाट आएको कम्पनीले नेपालमा काम गर्नको लागि रेजिस्टर गर्नको लागि सबै कम्पनीको एउटा अफिस चाहिँ त्यही घरमा राखिदिएको छ क्या त्यो भएको कारण यु डोन्ट हेभ टु गो टु अल दोज अफिसेस त्यही घरको हरेक रुममा गएपछि यु कम्प्लिट द इन्टायर प्रोसिजर होइन त्यो चाहिँ फरेन डिरेक्ट इन्भेस्टमेन्ट बढोस् भनेर गभर्मेन्ट ल्याएको पोलिसी हो द्याट्स अमेजिङ तर त्यो त एफडिआईलाई मात्रै भयो नि त होइन नेपाली सानो स्टार्टअपहरूलाई पनि त हुनु पऱ्यो नि त एउटा सानो स्टार्टअप हो भने यो यहाँ यो बिल्डिङमा छिरेर यो भवनबाट त्यो भवनसम्म निस्किँदासम्म चाहिँ उसको कम्पनी रजिस्टर भएर भोलिदेखि काम गर्नेमा फोकस हुन मिल्ने बनाइदियो हुन्थ्यो नि त अब एक महिना लाग्छ भोलि पर्सि कि त्यो यो डकुमेन्ट त्यो डकुमेन्ट 1,000 जनाको साइन होइन त्यो त भएन नि त लाइक यु हेभ टु एट इभन इफ इट्स अ लङ प्रोसेस यु हेभ टु मेक इट इजी टु अन्डरस्ट्यान्ड हुन्छ अब बडा पत्रहरू देखिन्छ सरकारी अफिसमा त्यो ठुल्ठुलो पत्रहरू छ अनि के काम गर्नु पऱ्यो त्यो काम सरकार यो नम्बरमा जाने भनेर लेखेको त छ होइन बट स्टिल आई डोन्ट थिङ्क द्याट्स इनफ किनभने त्यो चाहिँ सबैलाई एउटै तरिका हो कि जेनरलाइज हो कि त्यो चाहिँ
होइन अब हामीलाई स्पेसिफिक चाहियो स्टार्टअप हो भने यसो यसरी जानुहोस् यो चाहिँ यस्तो खालको चाहिँ हाम्रो हेल्प छ भनेर हुनु पऱ्यो. अब अस्तिको त्यो नेपाल अन्टरप्रिनरसिप समिट 2019 विद्यादेवी भण्डारीले भन्नु त भएको थियो एउटा चाहिँ के अरे नेटवर्क बनाउँछौँ हामी यङ अन्टरप्रिनर्सको लागि सबै कुराहरू अभाइलेबल हुन्छ त्यो ठाउँमा होइन त्यो गर्छु भनेर भन्नुभयो होइन. अब भन्न त के भन्नुभयो अब सर्टिफिकेट राखेर लोन पनि आउँछ भन्नुभयो. अब भनेर मात्रै हुँदैन कि नेपालमा प्रब्लमै यही छ यु हेभ टु इम्प्लिमेन्ट दोज थिङ्स होइन इट्स साउन्ड सो गुड वेन दे टक होइन बट यी किन म कतिवटा ब्याङ्क गएँ होला होइन सुरुमा लोन लिनको लागि मेरो सर्टिफिकेटबाट बिकज आई डन्ट ह्याभ कोलाटरल नट अ सिङ्गल ब्याङ्क. राष्ट्र ब्याङ्कले त निर्देशन दिइसकेको थियो नि त राष्ट्र ब्याङ्कले निर्देशन दिएको अब ब्याङ्कहरूले पालना गर्दैन भनी अब त्यसलाई चाहिँ नि चेक एन्ड ब्यालेन्स राख्ने खै त कुन हो एजेन्सी खै त होइन. सो अब मैले यही पोलिसी ठ्याक्क बनाऊ भनेर चाहिँ आई क्यान नट से द्याट बिकज आई एम नट एन एक्सपर्ट इन द्याट फिल्ड. तर वाट आई वन्ट देम इज देयर हेज टु बी एन्ड देयर आर वेज द्याट यु क्यान मेक लाइफ सिम्पल for entrepreneurs who are aspiring to do something good for the country instead of going abroad and spending their entire life building another country they are actually trying to do something in our country na aba yei desh ko hajur lawmaker ho yei desh ko hajur haru chai leader ho politician ho bhani eti kura lai ta address garera ali easy banaidinus na haina eti eti difficult kina hai yo kura chai aba eti nai bhanchu ma aru maile kasari bhanu होइन तर फेरि हाम्रो गभर्मेन्टले लाग्यो होला नि त बेसार र लसुन खान्छौँ हाम्रो इम्युनिटी स्ट्रङ छ खतरा सक्छौँ बाहिरकोले चाहिँ सक्दैन. प्रधानमन्त्रीज्यूले नै हाँछ्यौँ हाँछ्यौँ गर्ने तातो पानी खाने कोरोना हराउने भन्नुहुन्छ होइन उडाउने भन्नुहुन्छ कोरोनालाई. अब खै त्यही त अब कस्तो दिक्क लाग्दो छ कि है अब कति कुरा गरेर कम्प्लेन गरे जस्तो मात्रै हुन्छ. आई डोन्ट लाइक कम्प्लेनिङ होइन आई लाइक टु लाइक फाइट थ्रु द एडभर्सिटिज तर वाट डु यु डु होइन इफ देयर आर एडभर्सिटिज देयर आर एडभर्सिटिज. अब कसैले गर्दै त हुन्थ्यो मैले गएर त्यहाँ अब ल बुक चेन्ज गर्न त मिल्दैन होइन. सो वी हेभ टु टेल देम अब त यस्तै हो यस्तै यस्तै यो अब प्लेटफर्महरूबाट होइन जस्तै थिम्स अझै गरिरहेको छ यसरी डिस्कोर्सहरू गरेर एउटा चाहिँ कुराहरू भयो भने दिस माइट फल इन टु प्रपर इयर होइन कसैले सुन्ला अनि त्यो कतै कतै कुरा जाला. सो बोल्दै नबोलिकन त हुँदैन देयर हेज टु बी सम सोर्ट अफ इनिसिएसन दिस इज गुड थिङ द्याट वी डुइङ आई थिङ्क यु नो देयर इज अ ब्राइट फ्युचर अहेड अफ अस. अनि हाउ हेज कोभिड र लकडाउन एफेक्टेड द सिचुएसन अफ सफा लुगा अनि पोस्ट कोभिड चाहिँ के प्लान छ लाइक त्यो हुन्छ नि इनिसिए त्यो कम आउट विथ द ब्याङ्क खालको हुन्छ नि त अब चाहिँ खतरा गर्नुपर्छ भन्ने खालको. अब सफा लुगा चाहिँ अहिले क्लोज डाउन छ होइन लाइक लट अफ बिजनेसेस मोस्टली बिकज हाम्रो चाहिँ लुगा धुने भनेको फोहोर लुगा धुने हो नि त होइन घरबाटै नरिस्केपछि त लुगै फोहोर हुँदैन नि त राइट. अब हामीले के धुने होइन त्यो भएको हुनाले देयर इज नो पोइन्ट इन कन्डक्टिङ द बिजनेस एट द मोमेन्ट बट वी आर प्रिपेयरिङ फर पोस्ट कोभिड एक्चुली वी हेभ सट डाउन एभ्रिथिङ नथिङ इज वर्किङ एट द मोमेन्ट बट वी आर प्रिपेयरिङ अमेजिङ वेबसाइट्स एप्लिकेसन्स आर डेभलपिङ वी आर वर्किङ अन रिड्युसिङ आवर कस्ट सो द्याट वी क्यान एक्चुली रिड्युस द प्राइस we can be more competitive after post covid actually we have ab yo hamro start gareko eti experience hula hai now we understand kun chai chemical use garne kun kun kasto kasto luga haru badi matra ma auncha ani kun luga haru lai badi focus garyo bhane we can reduce cost so kun luga lai chai hamile badi discount dinu milcha kun lai dinu mildaina so we have a lot of data we have collected data ani because my partner is a computer science engineer and he also loves data science he has like so many parameters of data that he needs to you know figure out something to make a decision and because of that I think we are very hopeful for a better prospect of Safa Luga after COVID-19. I do not want to divulge a lot of information in this platform on how we are going to do that but we are definitely working on doing it. अस्तो मलाई थाहा पाएर आफ्नै खोलौँ भन्ने प्लान थियो. लास्टली हाम्रो भ्युवर्सहरूलाई हुन्छ नि त्यो बिफोर डाइभर्स लाइक कुनै बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ के आइडिया हुनुपर्छ तिमीहरूमा भन्ने तपाईँ एडभाइस दिन चाहनुहुन्छ? There are not a lot of things that I want to say. The first thing is you need to, if you want to do something, you have to be sure that you want to do something. Agi swikarle bhanai thyo euta idea auncha and registration garna jha huncha yo garna jha huncha bhanne huncha ani tyo bhara garnai nasakne aba ke garne bhanera hamro rajiv ji lai pani sodhnu bhako thyo ani tesko answer chai ke ho bhane those are the most basic and easiest of problems that you will have to face in the journey of entrepreneurship. Register garne
यो लिगल कुराहरू भनेको इजिएस्ट हो, किनभने देयर आर गोइङ टु बी सो मेनी अनसिन अननोन थिङ्स द्याट आर गोइङ टु स्प्राउट्स ड्युरिङ युर वर्क, है? यु आर नेभर रेडी फर द्याट, युर नेभर रेडी, होइन? इफ यु वान बी रेडी, यु नेभर रेडी फर द्याट, यु जस्ट हेभ टु फेस इट, गएर गर्ने होस्। तर त्यसो त्यो भन्दैमा फेरि अब यो भन्छ मान्छेहरू गरिहाल्नुपर्छ, होइन? कुनै आइडिया मन पऱ्यो भने सब जब सब छोडेर फ्याँकेर सब गरिहाल्नु, त्यस्तो पनि होइन फेरि, होइन? यु हेभ टु बी स्मार्ट अबाउट इट, यु हेभ टु बी कन्सियस अबाउट इट। त्यो भएर फर्स्ट थिङ आइड लाइक टु से इज इफ यु हेभ एन आइडिया, रिसर्च इट। सो मेरो पनि सेल बहादुर थियो, आई रिसर्च इट एन्ड ड्रप्ड इट, होइन? डम्प्ड भयो, त्यो भएन, राइट? सो इट माइट बी समथिङ द्याट्स अमेजिङ, बट इट माइट बी समथिङ द्याट इज रिडन्डेन्ट, पहिले भइसकेको, इज जस्ट न्यू फर्म होला, होइन? आफूलाई चाहिँ खतरा आइडिया जस्तो लाग्छ। प्लिज अन्डरस्ट्यान्ड द्याट वाट एभर यु थिङ्क इज अलरेडी थट, होइन? त्यसलाई चाहिँ अब हामीले मोल्ड गरेर डिफ्रेन्ट बनाउने मात्रै हो। सो रिसर्च इज भेरी इम्पोर्टेन्ट सुरुमा। द रिसर्च गर्ने भन्दैमा फेरि कुरा कुरै गरेर 5 वर्षसम्म रिसर्च गर्ने गरेर पनि त्यो भएन, होइन? सो एउटा चाहिँ के छ भने डोन्ट वेट टु लङ बट बी पेसेन्ट भन्छु कि म, होइन? यु हेभ टु बी पेसेन्ट, तर कुरा कुरै चाहिँ नगर्ने, होइन? अनि अब कुन चाहिँ काम गर्ने, त्यो मल्टिपल आइडियाज आउँछ, 3-4 आइडियाज आउँछ, सो वाट डु यु वान डु भन्ने कुरा कसरी थाहा पाउँछ भन्दाखेरि, यसलाई 3M भन्छु मैले चाहिँ, इट्स जस्ट के अरे यो डेमोन्स्ट्रेसन अफ आइडियाज दर फ्लोटिङ अराउन्ड, मनी मार्केट अनि मन भन्छ है मैले। एउटा चाहिँ पैसा कमाउनु पऱ्यो त्यो काम गरेर, त्यसको त्यो कामको मार्केट हुनु पऱ्यो, त्यो गरेर मन लाग्नु पऱ्यो, होइन? सो मनी मार्केट मन, यो तिनवटाको चाहिँ एउटा भेन डायग्राम बनाउँदा बिचमा जुन पर्छ नि हो, त्यसमा चाहिँ यु हेभ टु गो हेड, होइन? अब त्यो जानेपछि जाने भनिसकेपछि चाहिँ यु क्यानट टर्न ब्याक, होइन? यु हेभ टु किप गोइङ, यु हेभ टु किप गोइङ, देयर आर गोइङ टु बी सो मेनी थिङ्स। तपाईँको साथीहरूले जसले चाहिँ अब तपाईँसँगै स्टडी सघाउनु भयो, ऊ जब गरेर के भइसक्यो, उसको एनिभर्सरी, जब एनिभर्सरी भइसक्यो, प्रमोसन भइसक्यो, पैसा कमाइसक्यो, बिहे गरिसक्यो, गाडी किनिसक्यो, होइन? युआर स्टिल हुन्छ नि वर्किङ इन द भेरी त्यो स्यापलिङ स्टेज अफ युर स्टार्टअप, यु फिल ब्याड, होइन? तर वान डे यु आर गोइङ टु सरपास द्याट, होइन? यो चाहिँ टोटलको रेस हो कि, है? ऱ्याबिट जाला अगाडि, तर युआर टोटल एन्ड यु विल विन द रेस, हो? सो त्यो कारणले गर्दाखेरि डोन्ट गिभ अप, वन्स यु कमिट टु समथिङ गो थ्रु इट, सी थ्रु इट। अब यसमा मेन कुरा भनेको चाहिँ आफ्नो लक्ष्य, आफ्नो चाहिँ एउटा प्यासन, आफ्नो एनर्जी, अनि एउटा पर्सिभरेन्स भन्छ यसलाई, यु हेभ टु पर्सिभियर, त्यो चाहिँ मेजर कुरा हो। अब अहिले COVID-19 छ, होइन? अब चाहिँ अब इन्भेस्टरहरू पनि पाउन गाह्रो हुन्छ, आई अन्डरस्ट्यान्ड द्याट, होइन? अब कसले इन्भेस्ट गर्छ यस्तो बेलामा, होइन? अब त सबै मान्छेहरूको चाहिँ पर्चेसिङ पावरहरू पनि ओहो होला, अब यस्तो मतलब सेभ गर्नुपर्छ भन्ने खालके हुन्छ, होइन? जे पाइदा इन्भेस्ट पनि गर्दैन, 100% रिटर्न छ यसमा, रिस्क छैन भने मात्रै इन्भेस्ट गर्छ, होइन? नो लट अफ स्टार्टअप्स आर फुल अफ रिस्क, सो गाह्रो हुन्छ होला, तर एडभर्सिटिज क्रिएट अपर्च्युनिटिज, होइन? सो लेट्स डू इट। थ्याङ्क यू मिस्टर प्रणव काफ्ले। And finally, I'd like to thank everyone who made this event possible. OSA of Thames International College, Rajiv Sai Ji, Pranav Ji, thank you for being here and sharing your experiences with all our viewers. Our viewers on Facebook, but I'm like talking about sir. But I think they gained a lot of information, knowledge. Ani last ma chai, I'd like to ask last question. हाम्रो भ्युवर्सहरूलाई तपाईँहरू पार्टिङ वर्ड्सको रूपमा के दिन चाहनुहुन्छ? सो आइड लाइक टु आस्क फर्स्ट राजीव साईजी। अब अहिलेको बेला त अब त्यस्तै हो, COVID-19 छ, यस्तै होम स्टे सेफ, होइन? धेरै बेकाममा बाहिर नहिँडिदिनु, होइन? अब एउटा काम परे मात्र बाहिर जाने त्यस्तै टाइपले भयो, होइन? अनि त्यही हो, अहिले त अब स्टे हेल्दी, स्टे सेफ, वास युर ह्यान्ड। I'm a great fan of Harry Potter. I love Harry Potter, right? And this is my Dumbledore when he character, sir. And what he says is, there is still hope. There is still hope, love and light, and choices that we make every single day that can make a difference. We can choose to be strong, brave, and united, right? So my parting words to everyone would be hopeful, because hope can be the light, the last light in a cave of darkness, right? So don't let that light turn off, right?
That would be my parting sentence. And thank you so much, Srikar, Pratik, for inviting me here. I'd also like to thank Arpan sir, director of Thames College, who invited me to this discourse. I'd also like to thank my partner, Anshu Mishra, and our amazing investor, Ganesh Prasad Katil, who created all of this so that I can talk about it with all these amazing young minds. Thank you so much, everyone. So thank you, Mr. Pranav Kafle, Mr. Rajiv Sahi, and Pratik Dai, OSA, and MC Club of Thames International College as well, and our viewers as well for tuning in and listening to our wonderful speakers. So thereby I announce end of the session. Before that, I'd like to tell that stay safe. Ani COVID ma bad na thala. Rajiv Dai le one just. So yeah, stay safe, stay happy. Bye bye.